नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। उद्धरेत आत्मनाता नम नाता नम बसादयत आत्मै भयात्मनो बन्धु रातै हरिपुर आत्मना। आफैले आफ्नो उद्धार गर्ने हो, आफैले आफ्नो तल खसाल्ने हो। जसले आफैले आफूलाई उद्धार गर्छ, जसले आफूले आफूलाई माथि लाउँछ, त्यो आफ्नो लागि मित्र हो, र जसले आफूले आफूलाई तल खसाल्छ त्यो आफ्नो लागि शत्रु हो। गीताको यो श्लोकबाट हामीले कार्यक्रम आज स्टार्ट गर्यौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, उहाँलाई चाहिँ अब पूर्व सञ्चारकर्मी पनि भनौँ, लेखक, गीतकार हामीसँग हुनुहुन्छ स्वागत नेपाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत सर, स्वागत छ यहाँलाई, स्वागत छ कार्यक्रममा। एकदम धेरै धन्यवाद। म अधिवक्ता मात्रै भन्नु पर्ला, वरिष्ठ भइसकेको बडा स्वागत सरलाई स्वागत छ भने नाम पनि कस्तो मिलेको छ। तर स्वागत सरले नेपाली पोलिटिसियनहरूलाई चाहिँ स्वागत गरेको त्यति पाइँदैन नि सर, किन होला? धेरैले भन्नुहुन्छ नाम चाहिँ स्वागत, काम चाहिँ विरोध मात्रै गर्ने रहेछ भनेर, होइन? हजुर। तर वास्तवमा स्वागत गर्नु भनेको चाहिँ आगत, हजुर, द्याट स्वागत, हजुर, जो राम्रो आगतको दृष्टिगत हुँदैछ, हजुर, राम्रो कुरा अगाडि आउँदैछ, हजुर, त्यो नै स्वागत हो। म त स्वागत होइन, हजुर। त्यसमा राम्रो कुरा आउँदैछ अगाडि। ओके। त्यो राम्रो के आउँदैछ भने लोकतन्त्रबाट अझ उन्नत लोकतन्त्र आउँदैछ। ओके। त्यो चाहिँ स्वागत हो, त्यसलाई स्वागत गरेको न हो, हजुर, होइन? त्यस कारणले नाममा त के छ र, नाममा के छ र? स्वागत सरलाई चाहिँ नेपाली पोलिटिसियनहरूलाई स्वागत गर्ने खालको अभिव्यक्ति कहिले पनि आउँदैन भन्न खोजेको मैले। त्यो स्वागत योग्य छैन नि त, होइन? जो जस्तो छ त्यसले त्यस्तै प्राप्त गर्ने हो नि त प्रतिक्रिया। ठिक छ। अब एउटा नयाँ प्रसङ्गमा सुरुवात गर्न चाहन्छु। तपाईँले भर्खरै साउन 1 गते लुतो फाल्ने कार्यक्रम गर्नुभयो। म सानो छँदाखेरि मलाई जहाँसम्म लाग्छ करिब 5-7 वर्ष मैले पनि त्यो अभियान गरेँ बच्चा बेलामा घरमा। अहिले गाउँघरतिर चलन हुन्छ, प्रचलन छ यो। अनि तर तपाईँको लुतो फाल्ने शैली चाहिँ नितान्त मौलिक भयो। तपाईँबाट विरोधको शैलीबाट चाहिँ लुतो फाल्ने काम सुरुवात गर्नुभयो। यो चाहिँ विरोधको शैली मात्र हो, विरोध गर्नको लागि गर्नुभएको हो कि त्यो संस्कृतितर्फ पनि तपाईँको ध्यान छ सर? होइन, हाम्रो विधि शास्त्रको हजुर एउटा चाहिँ लुतादि भयनाशनम, हजुर, यहाँलाई पनि जानकारी छ पक्कै, होइन? हजुर। जसरी गण्डारक राक्षसको वध गर्नका लागि पूजा विधि शास्त्रले चाहिँ उल्लेख गरेको छ। यसरी चाहिँ लुतो फैलाउने राक्षस गण्डारकको चाहिँ नाश गर्ने पूजाको विधि यो हो भनेर। यो पूजाको विधि वास्तवमा पहिला वैदिक कालमा चाहिँ राज्य स्वयंले गर्ने चलन थियो। राज्यले अहिले पछाडि जस्तो भोटो देखाउने लगायतका चाहिँ कामहरू गर्छ। त्यसै गरिकन एउटा चाहिँ दिन, जुन दिन हामीले अस्ति लुतो फाल्यौँ, साउने सङ्क्रान्तिको दिन, त्यो कहिलेकाहीँ तिथि अनुसार मिल्दैन पनि, तर यसलाई चाहिँ राज्य स्वयंले गर्ने प्रचलन थियो। त्यो अन्त्य हुँदै आएको भएको हुनाले हाम्रो संस्कृति, परम्परा, इतिहास, ऐतिहासिक धरोहर सबै विदेशीलाई बेचेर खाइसक्न लागे। त्यस कारणले राज्यले यो गर्दै गरेको काम छोड्यो। त्यो सदियौँ अगाडिदेखि छोड्यो। यसलाई सधैँभरि मिडियाले भन्थे कि लुतो फाल्ने संस्कृति युवा पुस्ताले बिर्सिसक्यो, होइन? यो संस्कृति नाश हुँदै। अब यो पटक मिडियाले कतिको हेर्दा रहेछन्, गरौँ न त भनेर हामीले होइन गऱ्यौँ पनि। वास्तवमा त्यो प्रभावकारी पनि भयो एकदमै। तपाईँहरूले त अझै के गर्नुभयो भने लुतो फाल्न चाहिँ लुतो जुन दिनुभएको छ, लुतो दिनेहरूलाई पनि हामी तिनीहरूको लुतो पनि फाल्छौँ भनेर त्यो अभिप्रायले चाहिँ अझै फाल्नु भएको छ। एकदमै। अब राज्यको लागि चाहिँ लुतो रूपी केही विकृत र विसङ्गत पक्षहरू छन्। यी विकृत र विसङ्गत पक्षहरू नै राज्यका लागि लुतो हुन्। त्यसकारण यो लुतो चाहिँ फाल्नुपर्छ भनिकन हामीले एमसिसीको लुतो, भ्रष्टाचारको लुतो, विदेशी आइएनजिओको लुतो लगायतलाई लुतो भन्यो र फाल्यौँ, होइन? हामीले हास्य व्यङ्ग्यको चाहिँ हाम्रो प्रचलन गाई जात्रामा थियो चाहिँ। यो अभियानबाट चाहिँ तपाईँले साउने सङ्क्रान्तिमा पनि स्टार्ट गर्नुभयो भनेर बुझौँ अहिले? अहिलेलाई यसरी बुझ्दा पनि भयो। तर कस्तो छ भने हास्य र व्यङ्ग्य चाहिँ जब मान्छेलाई मर्नुपर्ने सम्मको पीडा बोध हुन्छ, अनि हास्य व्यङ्ग्य फुर्छ। त्यो चाहिँ संसारको सबभन्दा पहिलो हास्य व्यङ्ग्यको पिता निकोलाई गोगोल, उहाँले सारालाई हँसाउनु भयो, तर आफूले आत्महत्या गर्नुभयो। अर्नेस्ट हेमिङ्वे, जसको कृति पढेर मान्छेहरू चाहिँ जीवनभरि द लेभल अफ द कन्फिडेन्स द्याट वाज रियली बिल्ट अप, तर उनी आफैले आत्महत्या गरे। हाम्रो भैरव बरियाल जस्तो मान्छेले आत्महत्या गर्नुभयो, जसलाई पढेर हामी अहिले पनि हाँसिरहेका छौँ। सारालाई हँस्याउने साल्भाडोर जस्तो मान्छेहरूले चाहिँ आत्महत्या गरे। त्यसकारण आत्महत्या चाहिँ कस्तो हुँदो रहेछ
भने हास्य व्यङ्ग्यसँग जोडिएको त्यो अत्यन्त पीडाबोध भएपछि भन्नै केही छैन, अब के चाहिँ भन्ने त्यो स्थितिलाई नबुझेको देखेर नै हाँस उठ्छ मान्छेलाई। यसबाट तपाईँले एउटा बिम्ब यो प्रस्तुत गर्न खोज्नु भएको हो कि हामीले हँसाए पनि व्यङ्ग्य गरे पनि पीडा हामीभित्र गहिरो छ। त्यो पीडाको कारण चाहिँ त्यो घटना जुन अर्नेस्ट हेमिङ्वेको कुरा गर्नु भएको छ, भैरवी सेलको कुरा गर्नु भएको छ, यति आजित भइसकेका छन् कि हामीले व्यङ्ग्य रूपमा प्रस्तुत गर्यौँ। एकदमै यो बिम्ब यसो दिन भन्नु भएको छैन। एकदमै स्थिति यो नै हो। अब मबाट तपाईँसँग धेरै प्रश्नहरू छन्, धेरै श्रृङ्खला छन्, म फेरि अब आउँछु। अहिलेबाट चलेको छ काण्डै काण्डको देशमा अहिले पछिल्लो समयमा अयोध्या काण्ड भएको छ। काण्ड मैले यस अर्थमा भने सम्माननीय प्रधानमन्त्रीज्यूले अयोध्या नेपालमा पर्छ, नेपालको छोरीमा पर्छ र राम नेपालमा जन्मेको भनिसकेपछि नेपालमा धेरै तीव्र विरोध भयो है। अब एउटा पहिलो मेरो प्रश्न यसमा के छ भने बुद्ध भारतमा जन्मेको भन्यो भने नेपालीहरूले विरोध गर्छन्, त्यो स्वाभाविक छ। अनि राम नेपालमा जन्मेको भन्यो भनेदेखि भारतीयहरूले विरोध गर्छन्, त्यो स्वाभाविक छ। तर नेपालीहरूबाट नै विरोधको आवाज आइरहेछ। हामी भारतभन्दा बढी स्वतन्त्र भएर हो कि हाम्रो चाहिँ यहाँ विरोधको लागि विरोध गरेको? विरोध गर्ने मान्छेको अध्ययनको तह हेर्नुहोस् हजुर, उनीहरूको बुझाइको कायदा हेर्नुहोस् हजुर, यिनीहरूको सीमा हेर्नुहोस् ज्ञानको। हजुर, यिनीहरू सूचनालाई ज्ञान भनिरहेका छन्। हजुर, इन्फर्मेसन इज नट द नलेज। ओके। र यिनीहरू ज्ञानलाई फेरि विवेक ठानिरहेका छन् र विवेकभन्दा माथि उठ्ने तत्त्व प्रज्ञा। हजुर, सूचनाबाट ज्ञान, ज्ञानबाट विवेक, विवेकबाट प्रज्ञा। हजुर, इन्फर्मेसन थ्रु नलेज, ओके, थ्रु कन्साइन्स, ओके, थ्रु विजडम। ओके। यी मान्छेहरूको तह के हो? यी मान्छेहरूको अध्ययनको सीमा के हो? जो मान्छेहरूलाई भगवानले रामले हिन्दी मात्रै बोल्छ भन्ने लाग्छ, किनभने हिन्दीमा त्यो हेऱ्यो, हिन्दीमा यिनले रामायण हेरे अनि यिनलाई त्यसमा जे आयो त्यही हो जस्तो लाग्यो। यिनको ज्ञानको सीमा हेर्नुहोस् है। यिनले कहिले पनि याज्ञवल्क्यको स्मृति पढेनन्। यिनले कहिले पनि स्वयं रामायण वाल्मीकिले जो लेख्नुभयो पढेनन्। यिनले कहिल्यै पनि हिजो अस्ति नै मात्रै लेखिएको पनि 20 वर्ष अगाडि मात्र पनि कमलेश्वरले लेखेको चाहिँ अब कितने पाकिस्तान पढेनन्। यिनले कहिल्यै पनि राहुल साङ्कृत्यायनलाई पढेनन्, जसले वास्तवमा रामको जन्मभूमि नेपाल हो भन्छ र यो त स्पष्टै भन्छ कि इन्डिया होइन भन्छ, कुनै प्रमाण छैन भन्छ। अब जो मान्छे देखादेखि इन्डियन एजेन्टहरू हुन्, जो मान्छेको कामै तिनको तलब खाएर अनि तिनको स्वार्थको रक्षा गर्नु छ नेपालमा, अब उनीहरूले भनेको कुरा होइन, अब बाबुरामले त भनेको कुरा, गगन थापाले त भनेको कुरा, अब यस्तो कुराको पछाडि त लाग्नै हुँदैन। अध्ययन, ज्ञान, तथ्य, तथ्याङ्क, प्रामाणिक इतिहासदेखि लिएर होइन लिटरेचरहरूको बेसमा हामी त पढे लेखेको मान्छे हो नि। साइटेसनहरू, स्रोत सामग्रीहरू, सन्दर्भ सामग्रीहरू, यो मान्छेहरूको बारेमा पो कुरा गरेर अब जो तपाईँको इन्डियाको स्वार्थको रक्षा गर्न तलब खाएर बसेका छन् उनीहरूको बारेमा के कुरा गर्ने? एकदम। अब म तपाईँलाई फेरि अर्को प्रसङ्ग राख्छु। जस्तो अदालत चाहिँ संसारमा सबैभन्दा बढी माथिल्लो स्थान जहाँ न्याय दिइन्छ होइन, जस्तो अन्तर्राष्ट्रिय अदालत पनि छन्, जस्तो कसैलाई चाहिँ तपाईँको अन्याय पऱ्यो भने एउटा देशले अर्को देशलाई पनि मुद्दा हाल्न सक्छ। तपाईँले सुन्नुभएको थियो र भर्खरै हाम्रो एउटा बैङ्कले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेको थियो, त्यो मुद्दा जित्यो। सरलाई पनि सायद त्यो अवगत होला, त्यो ठेक्कापट्टाको काममा जमानत बस्तीको मुद्दा थियो। मतलब अदालतले चाहिँ मेरो र तेरो भन्दैन, मेरो आफ्नो र तेरो भन्दैन, तर त्यसले न्याय दिन्छ भन्ने कुरा थियो होइन। यसलाई मैले सरलाई सम्झाएर म के भन्न लागिरहेको छु भने जस्तो यो भारतमा चाहिँ एउटा ठुलो काण्ड भयो, बाबरी मस्जिद त्यो ढलाएर अयोध्या चाहिँ रामको जन्मभूमिमा ठुलो काण्ड भयो, हिन्दू र मुस्लिमको बिचमा दङ्गा भयो, धेरै मान्छे पनि मारिए। त्यसपछि 60 वर्ष लामो चाहिँ तपाईँको मुद्दा चल्यो। 60 वर्षपछि अस्ति त्यहाँको सर्वोच्च अदालतले फैसला गर्यो कि राम यहीँ जन्मेका भनेर। अब मलाई मेरो भनाइ के छ भने त्यही इन्डियनहरूले लेखेको किताब त त्यो अदालतमा पनि गयो होला, त्यो प्रमाण त त्यहाँको मुसलमान चाहिँ साथीहरूले पनि पेस गर्यो होला, तर त्यहाँबाट चाहिँ त्यो कुरालाई प्रुफ भयो। त्यो प्रुफ भएको मतलब हुनै भएर प्रुफ भएको हो कि भन्ने कुरा पनि एक जमात साथीहरूको चाहिँ आवाज आएको छ। यसमा यहाँको मत के छ? होइन, अदालतले चाहिँ इन्डिया चाहिँ म त अब भारत पनि भन्दिनँ, भारत होइन त्यो सांस्कृतिक भारत हुन सक्छ तर पोलिटिकल एकदमै होइन इन्डिया जुन छ त्यसले पनि त्यहाँको कोडले चाहिँ इन्डिया नै भारतको जन्मभूमि हो भनेर निस्सा लगाइदिएको प्रमाणित गरेको होइन। हेर्नुहोस् है, त्यो इन्डिया भारत चाहिँ तपाईँको तथाकथित होइन रामको जन्मभूमि हो
भनेर प्रमाणित भएको छैन भन्ने चाहिँ बरु बोलेको छ त्यसले। हजुर। त्यो इन्डियाको सर्वोच्च अदालतले चाहिँ इन्डिया रामको जन्मभूमि हो भनेर प्रमाणित हुन सक्ने देखिएन भन्ने नै भनेको छ। काहीमै भनेको छैन त्यो कुरा है। एकदमै ठिक छ, एकदम यो जानकारी पनि होस्, यो तपाईको मेरो संवाद मार्फत टेलिभिजन हेर्न बस्नुको साथीलाई यो जानकारी होस् भन्नको लागि। कतिसम्मको गलत कुराहरू आउँछन् भने नि, इन्डियामा त विदेशीले विवाह गर्यो भने विदेशी महिलालाई चाहिँ 7 वर्षपछि नागरिकता दिने चलन छ के भन्छन् नि, धेरै सुनियो यहाँ। त्यो तथ्यै होइन कि। पहिलो कुरो इन्डियाले नागरिकता दिँदैन, त्यहाँ नागरिकता भन्ने नै हुँदैन एउटा, होइन? त्यहाँको आधार कार्ड, रासन कार्ड, होइन रासन कार्ड, हजुर, अनि तपाईँको पासपोर्टलाई पनि कार्ड भन्छ, हजुर, होइन? अरू केही कार्डहरू छन्, उनीहरूका लाइसेन्स कार्डहरू होलान्। यस्ता कार्डहरूको देश हो नि त त्यो। त्यहाँ त त्यसकारण क्याटेगोरिकल्ली इन्डियामा एकचोटि वंशजको नागरिकता प्राप्त गरेको स्वतन्त्र भारत पछिको कहिल्यै कसैका सन्तानले त्यहाँ प्राप्त गर्दैनन्। बढीमा आधार कार्ड प्राप्त गर्ने हो। हेर्नु, सिटिजनसिप भनेको फेरि फरक कुरा हो। जस्तो तपाईँले हेर्नुहुन्छ सिक्किम सब्जेक्ट, त्यहाँ इस्यु हुन्छ त्यहाँको नागरिकताको हिसाबले। यहाँ एकदमै भ्रामक कुराहरू फैलाउने, त्यसकारण तपाईँको चाहिँ कानुन हेर्नु छ, होइन? इन्डियामा तपाईँ कसैले पाउँदैन। यो सरकार मेरो संवादबाट हामीले यो बुझ्यौँ यो कुराबाट कि त्यहाँको सर्वोच्च अदालतले पनि राम भारतमा जन्मेको हो भन्ने कुरालाई प्रमाणित गर्दैन भनेको छैन। त्यो हामीले डकुमेन्टमा पनि हेर्न सक्छौँ। एकदमै त्यो गलत कुरा हो। तपाईँको चाहिँ ऊ निष्कर्षमा पुग्न नसकेको चाहिँ भनेको छ। ओके, तर मन्दिर बनाउन दियो तर निष्कर्षमा पुग्न सकेको होइन। उसले त्यो के भन्छ भने नि, अदालतले कसरी गरेको हो भने द राइट अफ पर्पेचुअल पोजेसन भन्छ, अविच्छिन्न भोगाधिकार को आधारमा कुनै पनि वस्तुमाथिको अधिकार प्राप्त हुन्छ, त्यो समुदायको पनि व्यक्तिको पनि। तपाईँले निकै लामो समयदेखि तपाईँको बस्तीका मान्छेहरूले प्रयोग गर्दै आएको बाटो यदि कसैको हो रहेछ भनेर प्रमाणित भयो भने पनि त्यो बाटो उसले प्रयोग गर्न पाउँदैन। त्यो बाटो जसले प्रयोग गरिरहेका छन् बस्तीका मान्छेहरूले, उनीहरूको अधिकार हुन्छ, किनभने त्यो चाहिँ द प्रिन्सिपल अफ पर्पेचुअल पोजेसनको, होइन? त्यो अविच्छिन्न भोगाधिकारको सिद्धान्तका आधारमा उसले प्राप्त गर्ने हो। यहाँनिर अब लामो समयदेखि हिन्दू धर्मावलम्बीहरूले चाहिँ प्रयोग गर्दै आएको भएको हुनाले भनेर बोलेको अदालतले एउटा। अर्को कुरा के भयो भने त्यहाँनिर मुस्लिमहरू, अझ भनौँ मुस्लिम त समुदाय हो, इस्लाम धर्मीहरू, इस्लाम धर्मीहरू र हिन्दू धर्मावलम्बीहरूको बिचमा फाटो ल्याएर अनि फुटाउरो शासन गर भन्ने सिद्धान्तका आधारमा शासन गर्न विश्वमै माहिर तत्कालीन तपाईँको चाहिँ ब्रिटिस चाहिँ साम्राज्यले नै त्यहाँ इस्लाम धर्मका मान्छेहरू र हिन्दू धर्मका मान्छेहरू बिचमा फाटो ल्याउनलाई स्थापित गराएको हो। त्यो ठाउँ त वास्तवमा साकेत हो। ओके, एउटा कुरा सरस्वती है, त्यो जुन हजुरले भन्नुभयो नि, त्योभन्दा अगाडि के त्यसो भए राम नेपालमा जन्मेको भनिन्थ्यो त नेपालमा? त्यो इन्डियनहरूले, त्यो चाहिँ के अरे ब्रिटिसहरूले त्यसलाई जब चाहिँ भने, त्योभन्दा अगाडि हामी मान्थ्यौँ त यहाँ? होइन, मान्थ्यौँ हामी। कहाँ त तपाईँको एकदमै सुरुदेखि नै हाम्रो सुनसरीको चताराको साइडको रामधुनी हजुर अहिले पनि, होइन? कायमै छ। हाम्रो यहाँको रामनगरी, होइन? यी सबै यो के हो भने यसरी उझेलमा पारियो कि हिन्दीमा रामायणमा राम आएर बोल्न थालेपछि इन्डिया रहेछ पहिलो, होइन? यी गगन थापा बाबुरामहरूले लाग्न थाल्यो। अर्को त्योभन्दा पूर्वको हामीले हेऱ्यौँ भने अहिले जो फैजाबाद भनिन्थ्यो, अयोध्या भन्ने ठाउँलाई भनिँदैछ नि, त्योभन्दा पनि अगाडि जानुपर्छ। हेर्नु, त्योभन्दा अगाडि फैजाबाद भन्ने चाहिँ शब्द कहिलेदेखि आयो? जति बेला इस्ट इन्डिया कम्पनीको इन्टरभेन तत्कालीन इन्डियामा सुरु भयो, त्यति बेला पहिलोपटक इन्डियनहरू बिचकै मुस्लिम र हिन्दूहरू बिचमा नामाकरण गरिएको। अहिले तपाईँले देख्नुहुन्छ नि यहाँ मदन भण्डारी मार्ग, होइन? मनमोहन मार्ग, गणेशमान मार्ग। मदन भण्डारी मार्ग पछ्याउनु भयो भने तपाईँ रक्सी खाने होटल चाहिँ याकेनेदीभित्र छिर्नुहुन्छ। गणेशमान सिंह पथ लाग्नुभयो भने तपाईँ चाहिँ अर्को रक्सी खाने ठाउँ सोल्टीमा छिर्नुहुन्छ, होइन? यस्तो छ नि त मार्गहरूको नाम। त्यहाँ फैजाबाद नाम हुनुभन्दा पहिला त्यसको नाम साकेत थियो। हेर्नु, यसको बारेमा चाहिँ फेरि कसले लेख्नु भएको छ, होइन? यसको बारेमा तपाईँको चाहिँ राहुल साङ्कृतानको उसमा छ, कमलेश्वरकोमा छ, होइन? तपाईँको चाहिँ धेरै चाहिँ ग्रन्थहरूमा लेखिएको छ।
हामीले अहिले हेर्नुपर्ने त्यहाँदेखि कसरी फैजाबाद भयो, त्यसपछि कसरी अयोध्या भयो, हो यो अयोध्याको नामबाट जुन ठाउँमा सम्पूर्ण रूपमा अन्य धर्मावलम्बीका चाहिँ प्रमाणहरू इत्यादि भेटिन्छ, त्यो बिचमा राम सम्भावना कसरी भयो एउटा। अर्को कुरा के भयो, अझै महत्त्वपूर्ण कुरा, किन सर्वोच्च अदालतको तपाईँको इन्डियाको चाहिँ आदेश पछाडि अब त्यहाँ राम मन्दिर बनाउनका लागि खन्न थालियो, त्यो ठाउँलाई सम्याउन। हेर्नुहोस्, यो धेरै महत्त्वपूर्ण कुरा छ एकदमै प्लिज। त्यो जब सम्याउन थालियो, सम्याउन थालेपछि त्यहाँ खन्ने कामहरू भयो। खन्दाखेरि त न रामको भेटियो न तपाईँको कुनै इस्लाम धर्मको भेटियो, त्यहाँ के भेटियो, त्यहाँ बुद्ध मूर्तिहरू भेटियो। उत्खनन गर्दै जाँदाखेरि त्यहाँ तपाईँको पाली चाहिँ भाषाका हैन, जो भाषाको लिपि बुझ्ने मान्छे नेपालमा अहिले जम्मा 2 जना मात्रै हुनुहुन्छ। मलाई लाग्छ इन्डियामा पनि हुनुहुन्न। एकजना हरिराज जोशीज्यू, जो तपाईँ र म जन्मिएको बेलामा उहाँ चाहिँ नेपालको नेपाली सेनामा हुनुहुन्थ्यो र सूचना विभागको डाइरेक्टर हुनुहुन्थ्यो। हाम्रो जन्म हुने बेलादेखि उहाँले चाहिँ नेपालबाट एउटा रोलम्ब भन्ने अङ्ग्रेजी पत्रिका निकाल्नुहुन्छ। त्यो चाहिँ यस्तो म्यागजिनको रूपमा पुस्तक आकारमा आउँछ। त्यसमा विश्वका विद्वान चाहिँ तपाईँको पुरातत्त्वविदहरूका लेखहरू छापिन्छन् अङ्ग्रेजीमा, अनि कतिपय संस्कृतमा पनि छ। हो, त्यो चाहिँ रोलम्बका सम्पादक अहिले पनि जीवित हुनुहुन्छ। उहाँसँग म निकै घरमा गएर बसेर कुराकानी गर्छु। पाटनमा उहाँको चाहिँ कुमारी पार्टीमा घर छ हैन, उहाँले लेख्नु भएको रोलम्ब। त्यसै गरिकन अर्को चाहिँ ज्ञानबढी नेपालज्यू, इतिहासकार, जसले नेपाल शब्द कसरी उत्पत्ति भयो, नेपाल देशको नाम कसरी रहन गयो, इतिहासमा मैले पनि पढेको, मेरो एउटा पनि विषय इतिहास थियो। ज्ञानबढी नेपालज्यू र हरिराज जोशीज्यूले मात्रै बुझ्ने लिपि हो त्यो। हेर्नु, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो लिपिहरूका पाली भाषाका ग्रन्थहरू भेटिए त्यहाँ हैन। त्यो चाहिँ के हो, जुन ठाउँलाई अयोध्या भनिँदै थियो, जुन ठाउँमा बाबरी मस्जिद भनिँदै थियो, यो त दुइटै होइन रहेछ नि। अब यो चाहिँ सर्वोच्चको आदेशपछि उत्खनन हुन थालिसकेपछि भेटेकोले सर्वोच्चले त्यहाँ बोल्न पाएन। उनीहरूको आफ्नो एपेक्स कोर्ट होइन, सुप्रिम कोर्टले बोल्न पाएन। अब अहिले हो यो विषयतर्फको अध्ययन भइरहेको छ, त इन्डियाका विद्वानहरू त यसमा अध्ययन गरिरहेको छ। ठिक छ, अब यसैमा मैले सर गर्ने जस्तो त्यही जनकपुरमा मोदी र ओली सँगै बसेर तपाईँको राम जानकी विवाह महोत्सवमा उहाँ पनि सरिक हुनुभएको थियो होइन। अब त्यतिखेर चाहिँ मलाई थाहा भएन कि, मलाई थाहा दिएको थिएन कि, अथवा थाहा भएरमा चुप हुनुहुन्थ्यो कि, फेरि अहिले आएर यो कुरा किन बोल्नुभयो, अहिले आएर चाहिँ यो बोल्नको लागि चाहिँ ध्यान चाहिँ भड्काउन खोजेको भनेर नि भन्नेले आरोप लगाइरहेछन्। केपी ओली अब बिग्रिएको घडी भएको हुनाले बिग्रिएको घडीले पनि कम्तीमा 12 घण्टामा एकचोटि चाहिँ सही समय देखाइरहेको हुन्छ कि। यिनी बिग्रिएको घडी भएको हुनाले यिनले अहिले सही नै भनेको हो होइन, सही नै कुरा देखाएको हो, बोलेको सही नै हो। तर तपाईँ हामीले एउटा कालु र बाघको कथा पढ्थ्यौँ। त्यो कालु र बाघको कथामा जहिले पनि बाघ आयो बाख्रा खायो भनेर पुरा चिच्याउने, रुखमाथि बसेर त्यो कालुले, गाउँलेहरू सबै आउने दौडेर, उसले गुहार गुहार भनेपछि आउँदा त बाख्रा त चलिरहेछन्, सबै सब ठिकठाक छ, केही पनि छैन। अनि 1-2 चोटि यसरी झुक्याइसकेको थियो। अन्तिम पटक चाहिँ साँच्चै बाघ आयो। बाघ आएको बेला उसले गुहार माग्यो। गाउँलेहरू जहिले झुक्याउँछ, त्यस कारण नजाने भनेर जाँदैन। साँच्चै त्यो दिन चाहिँ झन्नै कालुलाई पनि खायो, बाघले बाख्राहरू सबै मार्यो। कसैले पत्याएन। केपी ओली जहिले उटपटाङ गर्ने मान्छे यो पटक साँच्चै भन्दा पनि पत्याएनन् कि मान्छेहरूले। त्यो उटपटाङको शृङ्खला हो जस्तो लाग्यो। त्यस्तो लाग्यो। तर सत्य कुरा थियो। तर सत्य कुरा हो। र अर्को कुरा चाहिँ फेरि प्रश्न महत्त्वपूर्ण छ कि मान्छेले चाहिँ भनिरहेका छन् यो चाहिँ सत्ता लम्ब्याउनका लागि, त्यो सत्य हो है, त्यो सत्य हो। कहिलेकाहीँ नियत गलत राखेर सत्यताको उपयोग गरिन्छ। सत्यको उपयोग गरिन्छ। हो, सत्यको उपयोग गरिन्छ, नियत स्वार्थको राखेर हो। त्यसैले उहाँले यही कुरो सीतालाई अन्माउँदै गरेको बेलामा, त्यहाँ नाटक रचेको बेलामा हामीले यो कुरो भन्दा हामीलाई त पक्राउ गरियो। तपाईँहरूले त विरोध गर्नुभएको थियो हैन? 61 सालदेखि नै हामीले यसको विरोध गर्दै आएका छौँ। तर अन्तिम पटक पनि मोदीकै भेषमा उहाँ उभिएर गरेको कुरा हामी त्यसकारण एकदमै स्पष्ट, कहिलेकाहीँ हामीलाई अघि सुरुमा भन्नुभएको थियो नि सबैको विरोध मात्रै गर्ने भनेर। विरोध नगर्नु त। हेर्नुहोस् है, किनकि न हामी त्यो पूर्व राजावादी न यो दलवादी, हामी उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र भन्छौँ, न हामी केपी ओलीले भनेको गलत हो भन्छौँ, किनकि यो सत्य कुरा हो।
तर केपी ओलीको नियत चाहिँ आफैले तपाईको सीतालाई यताबाट अन्माएर पठाउने अनि दाइजोमा चाहिँ कालापानी लिपुलेकहरू र तिलाठी बुझाउने। यसैमा है सर, म यसैमा सरको प्रसङ्गमा एउटा कुरा गलत नियतले त गरेकै सरसँग समिति प्रश्न एउटा गरिहाल्छु। यसैमा जब हामी आजकल नेपाली जनता धेरै तपाईँको चाहिँ राजनीतिक चेतले ओतप्रोत भएको छन्, धेरै मान्छेले धेरै कुरो थाहा छ। पछिल्लो समयमा यहाँले पनि त्यो मूल्याङ्कन गर्नुभएको होला। पछिल्लो समयमा त सामाजिक सञ्जाल विशेष गरी युट्युबमा चाहिँ कोही पनि मान्छे टेलिभिजनतिर जान पाउनु भएन भने पनि युट्युबबाट आफ्नो कुरा राख्नु पाउनु भएको छ अनि हजारौँ लाखौँ मान्छे त्यो भिडियो हेरेका छन्। धेरै विश्लेषकहरू हामी देख्छौँ, धेरै विश्लेषकहरू के भन्छन् भनेदेखि तपाईँको चाहिँ नेपाल र भारतको सम्बन्ध बिगार्नको लागि अमेरिकन अथवा युरोपियन डलर खाएका मान्छेहरू चाहिँ भारतको विरोध गरेर नेपाल र भारतको सम्बन्ध बिगार्नका लागि यस्ता कुराहरू गर्छन्। त्यसैमध्ये एउटा बढी स्वागत नेपाल पनि हो, त्यही भएर अमेरिकाको एजेन्ट हो, डलर खाएको छ, त्यही भएर विरोध गर्छ भन्छन्। मैले फेरि जस्ताको तस्तै राखेँ। यस्तो विरोध अझै धेरै हुनुपर्छ र यो हैन जान्नु पनि पर्छ। ओके, नेपालको इतिहासमा मात्रै होइन विश्वकै इतिहासमा कुनै त्यस्तो वैचारिक शक्ति र अभियान स्वतन्त्र राष्ट्र अभियान मात्रै हो जसको सम्पूर्ण टेलिफोन कल डिटेल्सहरू सार्वजनिक केवल हामी मात्रै हो। कुन विदेशीले फोन गर्छ, कुन तस्करले फोन गर्छ, कुन पूर्व राजाले फोन गर्छ, सबै सार्वजनिक। एक यो गर्न सक्ने हिम्मत नेपालमा कोसँग छ? स्वतन्त्र राष्ट्रिय अभियान बाहेक अरूसँग एक। र हामी मात्रै यस्तो शक्ति हो जसको अभियानमा संलग्न साधारण सदस्य भएर लागेको दिनदेखि नै सबै सम्पत्ति विवरण हाम्रो incnepal.com मा सार्वजनिक हुन्छ। अब मैले आजभन्दा 10 वर्ष पछाडि कति सम्पत्ति जोडेको हुन्छु, मेरा नातागोता कुल कुटुम्ब सबैको हेर्नु पर्यो र तिनको चाहिँ आफ्नो स्रोत खुलेको नखुलेको सम्पत्ति कति छ। यति कुरा नेपाली समाजले ग्यारेन्टी खोजेको छ, यो सत्य हो। यस्तै दौरा सुरुवाल लगाउनेले नै देश बेचेको हो। त्यसकारण सबैभन्दा बढी अविश्वास र सबैभन्दा बढी प्रश्न मलाई नै गर्नुपर्छ, स्वतन्त्र राष्ट्रिय अभियानलाई गर्नुपर्छ। यस्तै अभियान चलाउनेहरूले दुबई, कतार, अरब, मलेसियामा पुगेर चाहिँ बाकसमा भरिएर आउनेका परिवारहरूले लेबी बुझाएर अभियन्ताहरूलाई पठाएको र अभियन्ताहरूले त्यसको दुरुपयोग गरेको यो सबै कुरा आएका छन्। त्यसै कारण हामीलाई गर्नु पर्यो। स्वतन्त्र राष्ट्रिय अभियान मात्रै हो जसले कसैसँग 1 रुपैयाँ चन्दा नलिकन काम गर्छ। चन्दा स्वीकार गर्नुहुन्न कसैको। हेर्नुहोस्, अब हामीले अहिलेसम्म यो गर्दा सारा देशवासीलाई थाहा छ, युट्युबमा हेरेका छन्, अनलाइनहरू सबैमा छ। म आफै 20 वर्षभन्दा बढी लगभग 27 वर्षसम्म नेपाली सञ्चार माध्यममा बसेर चाहिँ रिपोर्टर हुँदै कार्यकारी सम्पादकसम्म, टेलिभिजनहरूको चाहिँ एक्जिक्युटिभ प्रोड्युसरदेखि लिएर सम्पादकसम्म रहेर काम गरेको मान्छे। इन्फर्मेसन सर्कुलेसन सिस्टम के हो सबै थाहा छ। मान्छेहरूले कहाँ समस्यामा पार्छन् यो पनि थाहा छ। भोलि म कहाँ फस्न सक्छु यो पनि थाहा छ। हाम्रो त आचरणका कुरा छन् नि, यो आचरण त मान्छेले पालनै गर्न सक्दैन र हाम्रो सदस्य हुन सक्दैन। एकदम भनेपछि सरको कुरा म भन्न पुष्टाउन चाहन्छु। कसैले तपाईँलाई त्यो भन्छ भने तपाईँको बारेमा छानबिन हुनु पर्यो, तपाईँको भन्यो भने तपाईँ त्यो चुनौती स्वीकार गर्नुहुन्छ, जहिले पनि ओपन हुनुहुन्छ। एकदमै। योभन्दा अगाडिकै इन्टरभ्यूहरूमा पनि मैले मेरो सम्पत्ति विवरण सबै बताएको छु एकदम। यो चाहिँ एकदम हामीलाई पनि थाहा भयो कि चाहिँ आज हामी पनि क्लियर भयौँ। किन भन्दाखेरि हेर्नुहोस्, यो बजारमा धेरै किसिमका चाहिँ अभियन्ताहरू अहिले भेटिन्छ। अभियन्ताको बाढी आएको बेला पनि अहिले हो, जो कोहीले पनि 2-4 केही गर्ने बित्तिकै म अभियन्ता भनेर आइरहेको हुन्छ। अनि एउटा अभियन्ताको कुरालाई अर्को अभियन्ताको कुराले काटेको हुन्छ। भला दुवैजनाको तर्क मिठो लाग्छ, दुईटैले भनेको कुरा हो जस्तो लाग्छ। तर कम्तीमा अब आजबाट थाहा भयो कि स्वागत नेपाल जस्तो स्वतन्त्र राष्ट्रिय अभियानको संयोजकले चाहिँ भन्नुभएको छ कि मेरो सम्पत्तिमा सार्वजनिक छ, मेरो कल डिटेल पनि तपाईँ सबै हेर्न सक्नुहुन्छ भनेपछि त मान्छे तपाईँलाई कुनै पनि कसै पनि चेक गर्न सक्यो नि त। एकदमै। अब अर्को कुरा हेर्नु है त प्लिज, हाम्रो इतिहासमै हामीले पहिलोपटक मोदीलाई सोझै इमेल गऱ्यौँ 24 वटा देशबाट र 77 वटै जिल्लाबाट। त्यस कारणले ज्यानमार्ने धम्की समेत आयो। योभन्दा अगाडि पनि हामीलाई धम्की दिएको कुरा मोबाइलको स्क्रिनसट, यति बजेर यति मिनट जाँदा यो टेलिफोन नम्बरबाट मलाई यति मिनट फोन गरेर यसो भन्यो, नेपाल सरकार खोजबिन गर्दै अर्को देशको दूतावासको मान्छेले यहाँ आएर वैयक्तिक सूचना सङ्कलन गर्नु, त्यो कूटनीतिक मर्यादा विपरीत हुन्छ। अरू देशमा यस्तो भयो भने देश निकाला हुन्छ। तत्कालीन राजा महेन्द्रको पालामा यस्ता 9 जनालाई देश निकाला गरेको थियो। यो देश निकाला गर।
हामीलाई इन्डियन एम्बेसीबाट फोन गरेलाई भनेर हामीले भनेका छौँ। हामी कसरी इन्डियनको मान्छे भयो एउटा अब हामीले दूतावासमै गएर इतिहासमा पहिलोपटक भनेको तिमी छिमेकी मित्र राष्ट्र होइन, तिमी सधियार शत्रु राष्ट्र हो। हेर्नुहोस् यो तपाईँको चाहिँ बोर्डरिङ इनमी कन्ट्री होइन र तपाईँको चाहिँ अलाई भन्नेहरू चाहिँ फरक हुन्छ डेभलपमेन्ट ल्याङ्ग्वेजमा पनि, अङ्ग्रेजीमा पनि, नेपालीमा पनि, हिन्दीमा पनि लगेर दूतावासमै बुझायौँ। मोदीलाई डाइरेक्ट इमेल गऱ्यौँ, त्यसमा हामीले रेसिप्रोकेट गर्यो होइन, अर्को नेगेटिभली नै भए पनि। हामीले अहिलेसम्म अमेरिकन एम्बेसीको अगाडि त्यहाँ विरोध प्रदर्शन गरेको, प्लेकार्ड देखाएको, पुलिसलाई खेदाएको सबै देखेका थियौँ। तर दूतावासभित्रै छिरेर एमसिसी तिमी नेपालमा ल्यायौ भने एमसिसीको कार्यालय जहाँ खुल्छ त्यसको भोलिपल्ट त्यो कार्यालय ढल्नै छ। तिम्रो एमसिसीका कार्यकर्ताहरू मारिनै छन्। ढुक्क बन, तिम्रो आफ्नो देशको इज्जत नेपालमा पनि नफाल्नका लागि। अन्तर्राष्ट्रिय सहयोगको, आर्थिक सहयोगको दर्शन के हो? जुन देशले सहयोग गर्छ नि त्यो देशप्रति सहयोग प्राप्त गर्ने देशका जनताको भावना पोजिटिभ बनोस् एकदमै भन्ने भन्ने दर्शन हो। तर तिमीले एमसिसी ल्याउँछु भन्दा तिमीप्रति नेगेटिभ भइरहेछ भने तिमी ल्याउन किन चाहन्छौ? बस यसको जवाब दियो। हामीले गरेर 45 मिनटसम्म म अधिवक्ता कृष्ण प्रसाई हजुर जो एउटा युवा दार्शनिक हुनुहुन्छ, भोजराज नेपाली अर्थ विभाग प्रमुख लगायत अमेरिकन तपाईँको फर्स्ट सेक्रेटरीहरूसँग बसेर ज्ञापन पत्र दिएर अङ्ग्रेजी नेपाली दुवै भाषामा उनीहरूसँग कुरा गरेर फर्क्यौँ। अब यसो भन्ने मान्छेहरू चाहिँ गएर लिखित रूपमा एकदम हामीले त्यो अरू गगन थापाहरू जस्तो उनीहरूले मात्रै डिस्क्लोज गरिदिइसकेपछि हाम्रो नेपालको एजेन्ट चाहिँ उहाँ हो है भनेर प्रतिवेदनमा आएपछि मात्रै थाहा हुने मान्छे हो र होइन। अनि अर्को कुरा नेपाली समाजले ग्यारेन्टी खोजेको छ। हजुर त्यो ग्यारेन्टी के खोजेको? 1 नम्बर सबै सम्पत्ति विवरण अभियानमा लाग्छु भनेका दिनदेखि यहाँ त वडाध्यक्ष हुनलाई नै कति करोड खर्च गर्छन् अनि कति तपाईँको सारा चाकरी इत्यादि र तस्करी गरेर अनि त्यो पैसा बुझाएर अनि पार्टीको सदस्य बनेर, केन्द्रीय सदस्य डाइरेक्ट बनेर अनि टिकट पाएर, टिकट किनेर अनि त्यसपछि सांसद हुन्छन्। त्यही भएर तपाईँको चौधरीदेखि लिएर, दुगडदेखि लिएर, मुरारकादेखि लिएर तपाईँको चाहिँ अब गोल्छाहरू हुँदै अझ गोल्छाको त तपाईँको 3टा पार्टीमा नाम रहेछ उम्मेदवारको नाम। हजुर अस्तिको पटक राज्यलक्ष्मी गोल्छाको थाहा पाउनुभयो होइन? यसरी टिकटहरू किनेर जो सांसद हुन्छ अनि त्यसपछि मन्त्री हुन्छ। मन्त्री भएको 3 महिनापछि मात्रै सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन छ। तपाईहरुले लागेको दिनदेखि गर्नुपर्छ। लागेको दिनदेखि गर्नुपर्छ। अब यस्तो गरेको मान्छेहरू जो हुन्छन् यी मान्छेहरूलाई हामीले ग्यारेन्टी, हामी अरू जस्तो होइन है भन्न ग्यारेन्टी खोजेको छ नेपाली समाजले। 1 नम्बर सुरुको दिनदेखि सम्पत्ति विवरण, दोस्रो नम्बर हरेक टेलिफोन कल डिटेल सार्वजनिक, चौथो नम्बर राइट टु रिकल र रिजेक्टमा विश्वास गर्ने, उसले जितेर गएपछि गलत काम गर्यो भन्ने बित्तिकै फिर्ता बोलाउन पाउने, र चौथो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो मान्छे आध्यात्मिक हो कि होइन। हामी कहाँ हाम्रो अभियानको सदस्य बन्न ऊ आध्यात्मिक हुनै पर्छ। ओके, अब फेरि यहाँनिर फेरि हाम्रो संवाद लामिन सक्छ। आध्यात्मिकको परिभाषा के भन्ने कुरा हुनसक्छ, म त्यसमा गइनँ किनभने हाम्रो विषयवस्तु अर्को पनि छ। म पछि तपाईँलाई समयमा सोध्छु। अब नेपालीको अहिले वर्तमान समयमा एक थरीहरूले विशेष गरी 87 नेकपा भनौँ न, पूर्व एमाले, पूर्व माओवादीहरूले चाहिँ नेपाल चाहिँ हिजो तपाईँको राणाशासन थियो, त्यसपछि पञ्चायत भयो, प्रजातन्त्र आयो, त्यसपछि पनि राजा खेले, आज हामीले गणतन्त्र लिएर आएका छौँ। अब चाहिँ नेपालमा राजनीतिक जुन डिस्कोर्स त सिद्धियो, अब हामी आर्थिक क्रान्तितिर जानुपर्छ भन्नुभएको छ। फेरि अहिलेकै समयमा आएर चाहिँ पूर्व राजावादीहरूले चाहिँ कहाँ सिद्धिनु, हिजो बरु राजा भएको भए सजिलो हुन्थ्यो, आज सबैजना आज 601 राजा भए, सबैतिर राजा भए, लुट मचेको छ, देशमा जातीय विखण्डन आएको छ, कहाँ चाहिँ सिद्धियो, राजा फर्किनुपर्छ भनेको छ। यो अभियानको बिचमा हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल चाहिँ कहाँनिर, उहाँको धारणा के? एउटा मुद्दा मैले हेरेको थिएँ, त्यो सर्वोच्च अदालतमा पुगेर टुङ्गियो। हजुर, जसमा केही विवादहरू पनि आयो। पूर्व महानिदेवता भइसकेका मान्छेहरूले पनि मैले जुन पक्षबाट हेरेको थिएँ अर्को पक्षबाट हेर्नु भएको थियो। यस्तो मुद्दा उहाँले हेर्नुहुन्न भनेर जो मुद्दा थियो, एकजना हजुरबुवाले आफ्नै नातिनीलाई बारम्बार बलात्कार गर्ने गरेको भन्ने। हजुर, त्यसमा हजुरबुवाले बलात्कार गर्दाखेरि बाबु चाहिँ बाहिर थिए भन्ने थियो। हजुर, उनी आइसकेपछि अनि बाबुले पनि बलात्कार गर्न थाले तिनै छोरीलाई। यो मुद्दामा अर्को एउटा नाति चाहिँ हजुरबुवाले चाहिँ नातिनी बलात्कार गरेको कारणले हजुरबुवालाई एकदमै गलत मान्छे, खराब मान्छे, यी पाशविक मान्छे भनेर भन्थ्यो। जब बुवाले पनि गर्ने गरेको थाहा पायो नि, बुवाले त अझ बढी यातनाहरू दिएर बलात्कार गरेको भन्ने आयो। त्यसै बुवा पनि खराब रहेछ भन्ने निष्कर्षमा पुग्यो।
बुवा पनि खराब भन्दा भन्दै बुवा त झन् खराब रहेछ भन्न थाल्यो। बुवा त यति खराब रहेछ कि बाहिरको मान्छे पनि लिएर आएर चाहिँ सामूहिक रूपमा बलात्कार गर्ने झन् खराब रहेछ। बरु बुवा भन्दा हजुरबुवा पो ठिक रहेछ भन्न थाल्यो। हामीले यी राजा खराब भयो भनेर भनेको त्यसपछिका नेताहरू त झन् मिनी राजाहरू भए। यिनीहरू त खराब रहेछन् यिनीहरू पनि भन्दा भन्दै यिनीहरू झन् खराब रहेछन्, यिनीहरू झन् खराब रहेछन् भन्दा भन्दै त्यही राजा ठिक रहेछ भन्न थाल्यो। अब ठिक दुइटै होइनन्। अब हेर्नुहोस्, बलात्कारी नै हो नि त त्यो पूर्व हजुरबुवा पनि, यिनीहरू पनि बलात्कारी नै हुन् नि त। यिनीहरू राजा भन्दा मिनी राजा मात्रै भनेको त झन् महाराजा हुन खोजे भनेर पो विरोध गरे। एकैछिन, अब ठ्याक्कै अलिक क्लियर तपाईँको यो बिम्ब चाहिँ यो घटनाको रूपमा बुझ्न फेरि यहाँ बिम्ब पनि तपाईँले बिम्ब प्रयोग गर्नु भएको छ। अब बुझौँ, राजतन्त्र राजा के कारणले गलत थियो, राजाको पालामा भएको के कुरा चाहिँ गलत थियो, दुई चारवटा कुरा तपाईँले सम्झेर प्लिज यसलाई प्रश्न गर्नु। एकदमै नेपाली समाजको सबभन्दा मुख्य समस्या के हो? हजुर, नेपाल देशको समस्या के हो? नेपाल किन सधैँ विदेशीहरूबाट हेपिन्छ? त्यो केवल एउटा कारणले हेपिन्छ। त्यो के हो भने जहिले पनि नेपालको सरकारले आफ्नो हित अनुकूल काम गर्न खोज्यो भने विदेशीहरूले नेपालको सरकार ढाल्दिने व्यवस्था छ। हामीले कहिल्यै पनि नेपाली जनताले नै नेपालको सरकार बनाएन। बाबुराम भट्टराईज्यूले जब आउटगोइङ टाइममा भन्नुभयो म प्रधानमन्त्री भएको पनि साँचो अन्तैतिर रहेछ। केपी ओलीजीले 6 महिना अगाडि पनि भन्नुभएको थियो दरो खुट्टा टेकेर उभिएर बोल्यो भने विदेशीले सरकार ढालिदिन्छ। अस्ति फेरि भर्खर रुँदै रुँदै भन्नुभयो इन्डियाले सरकार ढालिदिन लाग्यो नै भन्नुभयो। हेर्नु है, प्रधानमन्त्रीले भनेको कुरा हामीले त यत्रो वर्षदेखि भन्दै आएको कुरा सत्य मान्छेले ठानिरहेका थिएनन् भने अब त प्रमाणित भयो नि। उनीहरूले भनिसकेपछि, प्रधानमन्त्री भइसकेकोले भनिसकेपछि अनुभव बोलेका छन् नि। नेपालको समस्या के हो भने नेपालको सरकारले नेपाली जनताको हितमा विदेशीले नागरिकता दिनबाट रोक्यो भने, सीमाका लागि तपाईँको चाहिँ दरो बनेर उभियो भने, हाम्रो खालको चाहिने खालको तपाईँको चाहिँ अर्थनीति ल्यायो भने विदेशीले सरकार ढालिदिन्छ। नेपालमा कहिले पनि विदेशीले सरकार ढाल्न नसक्ने नेपाली जनताले डाइरेक्ट भोट हालेर बनाएको सरकार सबभन्दा पहिलो कुरा जरुरी छ। हामीले न राणाकालमा नेपाली जनताले डाइरेक्ट भोट हालेर सरकार बनाए, न त्यसपछि राजाको कालमा बनाए। राजाको कालमा के थियो, जहिले पनि सांसदहरूलाई प्रयोग गरेर कहिले रानीलाई चाहिएको सूर्यबहादुर, कहिले वीरेन्द्रलाई चाहिएको लोकेन्द्र बहादुर, कहिले धीरेन्द्रलाई चाहिएको कीर्तिनिधि, कहिले चाहिँ तपाईँको अर्को कुन चाहिँलाई चाहिएको चाहिँ मरिचमान। जहिले पनि रापंश भन्थ्यो त्यो बेला, राष्ट्रिय पञ्चायत सदस्यहरूलाई चाहिँ विभिन्न प्रलोभनहरू आफू अनुकूल हुने गरेर नियुक्ति गर्ने काम भयो। सरकार परिवर्तन गरिरहने, अविश्वासको प्रस्ताव ल्याएर सरकार ढालिरहने हो नेपालको समस्या यो हो। यसै गरिकन राजाको पालामा पनि सरकार जनताले बनाएनन्, जनताले डाइरेक्ट भोट हालेको सरकार बनेन, सांसदहरूले भोट हालेको बन्ने त। अहिले केपी ओलीको बहुमत भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ, संसद भवनभित्र सम्झिनुहुन्छ। केपी ओलीको बहुमत भनेको जम्मा जनताको बहुमत होइन, त्यहाँ कति सिट छ कुन पार्टीको भन्ने दिमागमा आउँछ नि। यो बहुमतको व्यवस्था होइन, यो बहुसिटको व्यवस्था हो। र यो व्यवस्था जुन छ, हामीले अहिले बुझ्न पर्ने मुख्य कुरा किन नेपालको सरकारले नेपालीहरूका लागि काम गर्न सक्दैन, विदेशीहरूले सरकार ढालिदिइहाल्छन्। त्यो त्यतिन्जेलसम्म विदेशीले सरकार बनाउँछ जतिन्जेलसम्म जनताले डाइरेक्ट भोट हालेर सरकार बनाउँदैन। सांसदलाई खरिद गरेर, जसरी महराले चाइनाबाट पैसा ल्याएर गरे, जसरी अहिलेसम्म युरोपियन युनियन, अमेरिकन होइन तपाईँको चाहिँ अब विधर्मीहरूको, त्यसै गरिकन तपाईँको चाहिँ हिन्दूका नाममा आतङ्कवादी इन्डियनहरूको पैसा लिएर आएर अनि सांसदहरूलाई खरिद गरेर अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने व्यवस्था जबसम्म भइरहन्छ, तपाईँले सांसदलाई खरिद गरेर सरकार बनाउन र ढाल्न सक्नुभयो, तर देशैभरिका मान्छेले जसलाई भोट हाल्छन् त्यसको 51% जसले प्राप्त गर्छ उसले सरकार बनाउने व्यवस्था भयो भने देशभरिका मान्छेलाई नै पैसा दिएर भोट किन्न सक्ला अमेरिकाले, अमेरिकाको बजेट पनि सकिन्छ। त्यसैले नेपाल राष्ट्रको सिर्जना भयो यता, संसारको सबभन्दा पहिलो ग्लोब प्रिन्ट भएको पहिलो, त्यति बेला लिग अफ नेसन थियो, यो संयुक्त राष्ट्रसङ्घ पनि थिएन, जो विन्स्टन चर्चिलको कारणले भङ्ग भएर त्यसपछि संयुक्त राष्ट्रसङ्घ गठन भयो। संसारको पहिलो ग्लोबमा नेपाल भन्ने देशको नक्सा छ, त्यसमा जम्मा 19वटा देशहरू छन्।
त्यसमा इन्डिया भन्ने छैन। यो एसियामै पहिलो देश हो। हामी संसारको चाहिँ 17औं मुलुक, एसियाको पहिलो मुलुक हो जसले अहिले यो वर्ष तपाईको चाहिँ चौथाई सहस्राब्दी क्वार्टर मिलेनियम अफ द ओरिजिन अफ द वर्ल्ड मनाउने सौभाग्य पाएको देश नेपाल हो। नेपाल राज्यको सरकार चलाउनसँग यो बुद्धि थियो भने नि हामी विश्वलाई सन्देश दिने गरिकन हामी अहिले चाहिँ क्वार्टर मिलेनियम अफ द ओरिजिन अफ द वर्ल्ड द्याट इज सेलिब्रेटेड इन नेपाल, बिङ सेलिब्रेटेड इन नेपाल भनेर हामीले विश्वलाई सन्देश दिने गरिकन मनाइरहेका हुने थियौँ। हामीले त माग पनि राख्यौँ, ज्ञापन पत्र पनि दियो। तर अब हाम्रो समस्या के हो? नेपाली विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्था राजाको कालमा पनि रापवंशलाई प्रयोग गरेर गर्थे हो, त्यो राजतन्त्रको विकृति थियो जो विदेशीहरूकै हो र अहिले पनि छ। त्यो अहिले पनि त्यो छ। हामीले पञ्चायत ढाल्यौँ तर पनि जनताले सरकार बनाउन सांसदले नै ढालेर बनाउने गरे। बहुदलीय व्यवस्था पनि त्यही भयो। अहिले गणतन्त्र भन्नेमा पनि जनताले डाइरेक्ट सरकार बनाउन ढाल्ने थिएन। एउटा हेर्नुहोस्, म चारवटा कुरा मात्रै भन्छु किन अहिलेसम्मको सबै व्यवस्था खराब। राजतन्त्रमा पनि चुनावमा जितेर गएको मान्छेले भनेको काम गरेन, यो गर्छु भनेको थियो तर गरेन भने त्यसलाई फिर्ता बोलाउन पाउने अधिकार थिएन। त्यो कहाँ छ त? त्यसले हाम्रो नेपाल बाहेक अरू देशमा छ? कुन देशमा छ? तपाईँको यो जस्तो इजरायलीहरूले गरेका छन्, नेभाडाले गरेको छ। अनि पार्टीहरूले गुण्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदा यो चाहिँ उम्मेदवार मलाई मन परेन, म निर्वाचन बहिष्कार गर्दिनँ, उम्मेदवार बहिष्कार गर्छु शान्तिपूर्ण रूपमा। म टायर पनि बाल्दिनँ, रेलिङ पनि भाँच्दिनँ, नारा जुलुस पनि गर्दिनँ। म ब्यालेट पेपरमा उम्मेदवारलाई चाहिँ बहिष्कार गरिदिन्छु। किनकि मानौँ म एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, मधेसवादी के हो, म मेरै पार्टीलाई भोट हाल्न भन्न चाहन्छु तर पार्टीले गुण्डा फटा बलात्कारीलाई उम्मेदवार नबनाउने कुन पार्टी छ? सबै छन्। अब म चाहिँ त्यसकारण उम्मेदवार चाहिँ बहिष्कार गर्छु भनेर बहिष्कारको भोट हाल्न पाउने अधिकार। यो पनि छ विदेशमा? यो छ। यो संसारको 14वटा देशमा छ। नेपाल 15औं देश हो। आजभन्दा 10 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा हामी स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूले रिट दायर गरेपछि सर्वोच्च अदालतले यो कानुन बनाऊ, किनकि उम्मेदवार त जनताले उठाएको होइन, पार्टीले उठाएको। त्यो त पार्टीको पो उम्मेदवार भयो त, जनताको प्रतिनिधि कसरी? जनताले प्रतिनिधि उठाएको होइन, जनताले भोट मात्रै हालेको। टु भोट इज नट टु सेलेक्ट युर रिप्रेजेन्टेटिभ्स। भोट मात्रै हाल्नु, जनप्रतिनिधि छान्नु होइन है। खाए खा नखाए घिच भनेर उसले दिएको मध्ये एउटाले भोट हाल्ने अथवा फटाहाहरू मध्ये कम फटाहालाई छानेर भोट हाल्ने, यो नै व्यवस्था हो। त्यसकारण अब जनताको पार्टिसिपेसन चाहिँ पब्लिक पार्टिसिपेटरी अप्रोच कसरी चाहिँ इन्क्लुसिभ डेमोक्रेसीमा ल्याउन सकिन्छ। अहिले त के भयो भने अब्राहम लिङ्कनले भनेको फर द पिपुल, बाई द पिपुल, अफ द पिपुल चाहिँ के भयो भने द्याट इज नट FOR फर द पिपुल बट FAR फार द पिपुल। टाढा, जनतालाई टाढा राख्ने होइन, नट अफ द पिपुल। OF चाहिँ द्याट हेज बिन रिडिफाइन्ड इन OFF, द्याट्स द डिट्याचमेन्ट अफ द पिपुल होइन। र चाहिँ तपाईँको बाई द पिपुल चाहिँ नट BY, BUY होइन, जनताको भोट किन्ने। डेमोक्रेसी त यहाँ पुग्यो। त्यो भएको हुनाले अब उम्मेदवार गलत छ भने उम्मेदवारलाई बहिष्कार गर्न पाउने भोट हाल्नुपर्छ। यो संसारको 14वटा देशमा छ। नेपाल 15औं देश हो जो हामीले बनायौँ र सर्वोच्च अदालतले यसमा निर्देशनात्मक आदेश दिएर यो कानुन बनाऊ भनेर दिइसकेको छ। आजभन्दा 10 वर्ष अगाडि जसको रिट निवेदक म आफै स्वयं हो। तर त्यो कानुन बनिसकेको छैन। यिनले कानुन बनाएन। अब हामी यिनले कानुन नबना, यो आउँछ नै आउँछ। फेरि कुनै पनि हालतमा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरिसक्यो, यदि अब बनाएनन् भने यिनको हातमा हतकडी लाग्छ। सर एकछिन है, अब हजुरको यो प्रसङ्ग हामीले बुझ्यौँ, तपाईँसँग धेरै कुराहरू छन्, अझै हामी यसमा जान चाहन्छौँ। के अरे जर्नी अफ 1000 माइल्स बिगन्स विथ वान सिङ्गल स्टेप भन्छ। स्वतन्त्र राष्ट्रिय अभियान पछि राजनीतिक दल हुनको लागि आज अभियानको रूपमा रहेको हो? प्लिज यसलाई प्रष्टाइदिनुहोस्। एकदम प्रष्ट छ। यो संविधान च्यात्नुपर्छ, जलाउनुपर्छ, फ्याँक्नुपर्छ, यो शासकीय स्वरूप अन्त्य गर्नुपर्छ, संघीयताको यो स्वरूप अन्त्य गर्नुपर्छ। हो भनेको त संविधानै अन्त्य गर्ने हो नि त। त्यसो भएको हुनाले यो त पूर्ण रूपेण राजनीतिक संगठन हो नि, हुने नै हो। एकदम प्रष्ट। अब त त्यसै म 2-4 कुरामा जान चाहन्छु। तपाईँको भोलिबाट तपाईँको इन्टरभ्यू हेर्ने मान्छेले पनि आजको यस कार्यक्रमबाट जानुन् कि स्वतन्त्र राष्ट्रिय अभियानले के चाहन्छ? नेपाल गणतन्त्र चाहन्छ या राजतन्त्र? 100%। तर यो अहिलेको गणतन्त्र होइन कि उन्नत गणतन्त्र। ठिक छ। स्वतन्त्र राष्ट्रिय अभियान संघीयता चाहन्छ कि चाहँदैन?
चाहँदैन। स्वतन्त्र राष्ट्रिय अभियान नेपाललाई धर्मनिरपेक्ष बनाउन चाहन्छ, धर्म हिन्दू राष्ट्र बनाउन चाहन्छ। निरपेक्षताको सबभन्दा पहिलोचोटि यो शब्दको आविष्कार गरेर लेख्ने मान्छे बेलायती प्रोफेसर जर्ज ज्याकोब होलिक हुन्। अहिले नेपालमा जे निरपेक्ष भनिएको छ यो निरपेक्ष होइन। निरपेक्ष हुनका लागि जर्ज ज्याकोब होलिकले वास्तवमा सेक्युलरिजम, द्याट इज नट ट्रान्सलेटेड इन्टु नेपाली एज धर्मनिरपेक्षता। सेक्युलरिजम भनेको धर्मनिरपेक्षता होइन। निरपेक्षताको विश्वमा मोडेलहरू छन्, अरूले जे गरे त्यही भनेर हुन्छ। संसारमा पहिलोचोटि धर्मनिरपेक्षताको मोडालिटीहरू कस्ता छन् र नेपाली मोडेल के हो भन्ने बारेमा, निरपेक्षताको मोडालिटीको बारेमा लेख्ने मान्छे नै अब आफैले भनौँ म आफै हो। नेपालमा 4वटा देशका राजदूतहरूलाई राखेर प्रज्ञा प्रतिष्ठानबाट 4वटा टेलिभिजनबाट लाइभ गरेर हेर्नु, निरपेक्षता यो तिमीले भनेको गलत हो। तपाईको चाहिँ रसन चाहिँ संविधानको धारा 14 को उपधारा 2 मा यो धर्मनिरपेक्ष राज्य भनेको छ। तर भक्ति वेदान्त स्वामी प्रभुपादको गीता चाहिँ त्यहाँ ट्रान्सलेसन गरेर बेच्दाखेरि उनलाई पक्राउ गरियो। हेर्नुहोस्, त्यहाँको एउटा चाहिँ तपाईको चाहिँ क्रिस्चियन वकिल मिखाइल फ्रोलोप भन्नेले उनलाई बचाए। हेर्नुहोस् है, अमेरिकी राष्ट्रपति चाहिँ तपाईको चाहिँ त्यो जर्ज वाशिङटन क्याबिनेट मिटिङ चाहिँ सुरु गर्दा बाइबल पढेर गर्थ्यो, अन्त्य गर्दा बाइबल पढेर गर्थ्यो। अहिले अमेरिकी राष्ट्रपति निर्वाचित हुने बित्तिकै पहिलो विदेश भ्रमण कहाँ गर्छन्? भ्याटिकन सिटीमा गर्छन्, पोपसँग आशीर्वाद लिन्छन्। बेलायती प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै पहिलो विदेश भ्रमण उनी चाहिँ भ्याटिकन सिटी जान्छन्। अब हामीले यहाँ हेर्दा तर त्यो धर्मनिरपेक्ष राज्य हो भनेर लेखेका छन्। हेर्नुहोस्, निरपेक्षता हामी हो। हामी निरपेक्ष किन हो भने हामी 33 कोटी देवी देवतामा एकजना जिजस थपिएर केही फरक पर्दैन, प्रणाम होइन। एकजना मोहम्मद पैगम्बर थपिएर केही फरक पर्दैन, बुद्धलाई हामी प्रणाम गर्छौँ, हामी जहाँ पनि गएर प्रसाद खान्छौँ। हो, निरपेक्षता भनेको यो हो। निरपेक्षहरू क्रिस्चियन पनि हुन मिल्दैन। निरपेक्षताको नाममा स्टेट अफ आर्थिजम, राज्य नास्तिकता फैलाउन पाइँदैन। हामी आध्यात्मिकतामा विश्वास गर्छौँ। यसैले अस्तिको क्रिसमसको दिन चाइनामा धर्मनिरपेक्षताको समर्थनमा बाइबल जलाइयो। हाम्रो धादिङमा धर्मनिरपेक्षताको विरोधमा बाइबल जलाइयो अन द सेम डे। किनभने उनीहरूले के भने निरपेक्ष भएपछि त तपाईको क्रिस्चियन पनि हुन मिल्दैन नि। निरपेक्ष भनेको जर्ज ज्याकोब होलिकले जे भनेर सेकुलरिजम प्रयोग गरेका थिए, धर्मप्रति विश्वासै राख्ने, आदर गर्ने, सम्मान गर्ने। तर धर्मनिरपेक्षता भनेको अलिकति समय लिन्छ ल प्लिज। कस्तो हो भने नि, धर्मनिरपेक्षतालाई चाहिँ राज्यको सरकारले गरेको निर्णयलाई धर्मगुरुहरूले आदेश दिएर बदर गर्न सक्ने, घोषणा गर्न सक्ने राइट जुन देशमा हुन्छ। जस्तो तपाईँले स्पेनमा हेर्नुभयो, स्पेनको युवराजाधिराज होला भन्थे उनलाई युवाहरूले। उनले BBC उसमा CNN मा समाचार पढिरहेको लेट्जिया भन्ने एउटा केटीलाई मन पराए, बिहे गर्ने घोषणा गरे। संसदले पनि त्यहाँ चाहिँ फेरि युवराजधिराजले बिहे गर्ने केटीलाई चाहिँ संसदले मन पराउनु पर्छ। संसदले ओके गर्यो, क्याबिनेटले पनि हुन्छ भन्यो। तर त्यहाँको धर्मगुरुले के भने तिमीले कि युवराजधिराज पद त्याग्नुपर्छ कि केटी त्याग्नुपर्छ। सरकारले गरेको निर्णय, अहिले तपाईँको इस्लामिक कन्ट्रीहरूमा ब्याङ्कहरूले ब्याज लिने निर्णय सरकारले गर्यो भने त्यहाँको धर्मगुरुले सरकारलाई हत्या गर्ने आदेश दिन्छ, सफाया गर्ने, फतवा जारी गर्ने। हेर्नुहोस्, जुन देशको सरकारले गरेको निर्णयलाई त्यो देशको धर्म मठाधीशहरू, जुन देशमा अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्च हुन्छ, आधिकारिक राजकीय मस्जिद हुन्छ, आधिकारिक राजकीय गुम्बा हुन्छ र आधिकारिक राजकीय मन्दिर हुन्छ, स्टेट टेम्पल हो। त्यो स्टेट टेम्पलकोले त्यहाँको चिफ जो प्रिस्ट हुन्छ हैन, मुख्य गुरु, जस्तो नेपालको भनौँ तपाईको चाहिँ मूलभट्ट, त्यस्तै त्यो देशमा के हुन्छ भने सरकारले कुनै निर्णय गर्यो भने धर्मगुरुले सरकारको निर्णय आजदेखि बदल गरिएको घोषणा गरिएको छ भन्छ। यस अर्थमा त्यो देश धर्मनिरपेक्ष भएन नि त त्यसपछि। हो, त्यो निरपेक्ष होइन। अब हेर्नुहोस्, जुन देशमा सरकारले गरेको निर्णयलाई धर्मगुरुले बदल गर्न सक्ने अधिकार राखेको हुन्छ नि, हो त्यो देश चाहिँ धर्म सापेक्ष हो। एक धर्मनिरपेक्ष भनेको के त? जर्ज ज्याकोब होलिकले भनेको भने अस्ति भर्खरै मैले भने युवराजधिराज तपाईको स्पेनको पनि धर्म गुरुहरूले सरकारले गरेको निर्णयलाई बदर गर्न सक्ने अधिकारलाई अन्त्य गर्ने र धर्मबाट सरकारलाई अलग गर्ने हो। यो सिद्धान्तलाई धर्मनिरपेक्षता भन्छ। हाम्रो त प्रसङ्गै फरक छ, परिभाषै फरक छ, कुरै फरक छ। ओके, नाउ यु केम टु द पोइन्ट। हेर्नुहोस्, हजुर,
संसारको सबभन्दा पुरानो धर्मनिरपेक्ष मध्येको मुलुक टर्कीको, जहाँ अहिले पनि 92% तपाईँको चाहिँ इस्लामिक धर्म मान्नेहरू छन्, त्यसले त्यति वर्ष अगाडि धर्मनिरपेक्ष आफूलाई किन घोषणा गर्यो भने त्यहाँको सरकारले गरेको निर्णय चाहिँ धर्मगुरुले बदर गरिदिन्थ्यो। अब धर्मगुरुको अधिकार बेग्लै हो, सरकारको प्रमुख प्रधानमन्त्रीको राष्ट्रपतिको अधिकार बेग्लै हो। धर्मगुरुले सरकारलाई नछुने, सरकारले धर्मलाई नछुने हो, यो सिद्धान्तलाई धर्मनिरपेक्षता भन्छ। नेपालको न एउटा सांसदले पढाएको छ, न एउटा कुनै यो प्रधानमन्त्रीलाई थाहा छ, न यी विद्वान विश्लेषक भन्नेलाई थाहा छ। त्यसैले मैले भनेको म त अत्यन्त घमण्डी मान्छे पनि हो। संसारकै पहिलो पटक धर्मनिरपेक्षताको मोडेलहरूको बारेमा लेख्ने मान्छे मै हो। नेपाललाई हिन्दू राष्ट्र भन्न हुन्थ्यो कि हुँदैन थियो पहिला? होइन, 62 भन्दा अगाडि। अब हेर्नुहोस्, अब कस्तो राम्रो प्रश्नमा हो। हामीले हिन्दू राष्ट्र लेखेको पहिलो कागज कुन हो? त्यो भनेको 2019 सालको संविधान। 2019 सालको संविधान अगाडि नेपालको कुनै पनि कागजमा तपाईँले हिन्दू राष्ट्र लेखेको भेट्नुहुन्न। पहिलो त्यो। त्योभन्दा अगाडि तपाईँको चाहिँ अब नेपाल सरकार वैधानिक कानुन, होइन, अन्तरिम शासन विधान, यी सबै हेर्नुभयो भने 8 सालको लगायत, त्यसमा झन्डै झन्डै अहिलेको श्रीलङ्काको संविधानसँग मिल्दोजुल्दो छ। 8 सालमा के छ श्रीलङ्काको संविधान भने रैथाने धर्महरू लगायत सबै धर्मलाई समान संरक्षणको प्रत्याभूति हुनेछ, रैथाने धर्म संरक्षण राज्यको कर्तव्य हुनेछ, यति लेखेको छ। अब नेपालमा त तपाईँको एउटा चाहिँ ब्लेन्ड कल्चर छ नि त, यो चाहिँ ओमकार संस्कृतिभित्रको, होइन, यो चाहिँ तपाईँको यता किरातेश्वर महादेव मान्नेहरू लगायतको, होइन, एकाकार भएको संस्कृति छ। हामीले त्यो बेला के गर्यौँ भने सबैलाई समान रूपमा संरक्षणको प्रत्याभूति सबै धर्म मान्नेलाई हुनेछ, धार्मिक स्वतन्त्रता पूर्ण रूपमा हुनेछ, यो भनिएको थियो। 19 सालको संविधानमा पहिलोचोटि धर्म तपाईँको चाहिँ हिन्दू राष्ट्र भनेर लेखियो। त्यो निरपेक्ष हामी त्यति बेलै थियौँ। हामी चाहिँ वास्तविक संसारको सबभन्दा पुरानो निरपेक्ष राष्ट्र हो, त्यो टर्की भन्दा पनि पुरानो। यद्यपि हामी हिन्दू राष्ट्र लेखे पनि हामी निरपेक्षको अभ्यास गरिरहेका थियौँ। हामी निरपेक्षको अभ्यास गरिरहेका थियौँ। अब अहिले हेर्नुहोस् त, जति बेला यो देशमा राजा नै थिए त्यो बेला अलिकति परतिर मुस्लिमहरूको इस्लामिक धर्मको चाहिँ मस्जिदहरू थिए। एकदम हामी पञ्चायत कालमा पनि अहिले पनि हरेक वर्ष सरकारको तर्फबाट कमिटी नै गठन गरेर, हज कमिटी गठन गरेर मक्का मदिना विमान टिकटमा सुविधा दिएर पठाउँछौँ। अहिले पनि छ त्यो। अब यो हो के? यो भनेको पछिल्लो समयमा राजनीतिको लागि चाहिँ प्रयोग गरेको अस्त्र भन्नुभएको, जुन कुरा पञ्चायत कालदेखि नै भएको थियो। हेर्नुहोस् है, त्यति बेलै थियो यो हज कमिटी गठन गरेर। अब तपाईँ र मैले 4 धाम घुम्न जाने पनि सरकारसँग सुविधा माग्यो भने के हुन्छ? नेपालका क्रिस्चियनहरू सबैले म पनि भ्याटिकन सिटी जान्छु, मुस्लिमहरूलाई चाहिँ हज कमिटी गठन गरेर मक्का मदिना पठाउने, हामीलाई चाहिँ नपठाउने भन्यो भने के हुन्छ? अरू धर्मावलम्बीहरूले भन्यो भने के हुन्छ? हो, यो धर्मनिरपेक्षताको अभ्यास गरेका छौँ त। निरपेक्षता अहिले हेर्नु संसारमा के आयो भने आइकाओले के निर्देशन गर्यो? आकाशमा गइसकेपछि त्यो कुनै धर्मको हुँदैन। अनि इस्लामिक कन्ट्रीको चाहिँ तपाईँको इस्लामिक कम्पनीहरूको चाहिँ विमान सेवामा त्यो तपाईँको चाहिँ एयर होस्टेसहरूले प्रयोग गर्ने जुन हुन्छ ड्रेस, त्यसमा मुस्लिमिजम चाहिँ रिफ्लेक्ट हुने खालको चाहिँ त्यो टोपीहरू टाइपको त्यो लगाउन पनि रोकिदियो आइकाओले। हेर्नुहोस्, अहिले हाम्रो कन्टेन्ट, हाम्रो बच्चा बच्चीहरूले के पढिरहेछन्, करिकुलमको कन्टेन्ट हामीले कहिले कन्टेन्ट एनालिसिस गर्यौँ कि त्यो सेक्युलर कन्टेन्ट छ कि छैन? सर, एकछिन मैले हजुर यहाँ रोकेँ, यो कुरालाई यति नै राखौँ किनभने अझै विश्लेषण गर्न सकिन्छ। अब करिबन हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ। अन्तिम अन्तिमतिर म एउटा प्रश्न गर्न चाहन्छु। अहिले लकडाउन, तपाईँ लकडाउनमै छौँ हामीहरू पनि, करिबन 2000 मान्छेले सुसाइड गरे नेपालमा। दैनिक 16देखि 17-18 जना सुसाइड गरे लकडाउनमा। त्योभन्दा पहिला 13देखि 14 जना मान्छे सुसाइड गर्दा रहेछन्। विश्वमै प्रति सेकेन्ड 2 जना मान्छेले सुसाइड गर्दा रहेछन्, होइन, प्रति मिनट। अब मैले के जान्न खोजेको भने तपाईँले अघि आफ्नो पार्टीको धारणा 5वटा धारणामध्ये एउटा कुरा तपाईँले भन्नुभएको थियो, लास्टमा अध्यात्म हुनुपर्छ भन्नुभएको थियो क्या। हामी त्यो संस्कार, त्यो संस्कृतिको मान्छे हौँ जहाँ हामीलाई माग्न पनि लाज लाग्दैन। भनेको त भगवान् गौतम बुद्ध राजाका छोरा भएर पनि त ज्ञानको लागि माग्दै हिँड्नु भएको थियो। हामी सुख दुःखे समय कृत लाभा लाभो जया जयो ततै द्वायुजस नै पापमा आप्ससी, सुख दुःख बराबर अर्जुन तिमी युद्ध गर भन्ने गीताको चाहिँ श्लोक छ। त्यो देशको मान्छेमा हाम्रो आध्यात्मिकता कसरी स्खलित हुन पुग्यो कि हामी समस्याबाट भयभीत भएर आज आत्महत्या गर्ने देशहरूको सूचीमा छौँ? किन यस्तो हुन्छ? कस्तो भइरहेछ? हेर्नुहोस् है, त पहिला अलिकति जोड्छु। स्वतन्त्र राष्ट्रिय अभियानका सबै सदस्यहरूलाई हामीले आचार संहिताहरू बनाएका छौँ। बिहान उठ्ने बित्तिकै
आफू सुतेको कपडा आफैले फोल्ड गर्ने मिलाउने, ग्रेट, आफूले लगाएको कपडा आफै धुने, आफूले खाना खाएको थालहरू आफै सफा गर्ने, बेलुका घरमा बुवा आमा हुनुहुन्छ भने अन्तिममा त्यो हामीले छोरी मान्छेलाई भनेका छैनौँ है, छोराहरूले चाहिँ बुहारीले पनि होइन, फेरि छोराले चाहिँ बुवा आमालाई गोडामा तेल लगाएर मालिस गरिदिएर सुत्ने, बिहान उठ्ने बित्तिकै प्रणाम गर्ने, बिहान उठ्ने बित्तिकै मोबाइल चलाउने, बेलुका पनि त्यो हेर्दा हेर्दै निदाउने होइन कि बेलुका पनि अन्तिममा अभिवादन गरेर सुत्ने लगायतका यस्ता केही आचार संहिताहरू राखेका छौँ। यो भनेको के हो भने परिवार संस्था त्यहाँभित्रको यहाँबाट सुरु हुन्छ। आज एक दिन मात्रै पनि कसैले गर्यो भने नि यसबाट यस्तो शक्ति आउँछ नि, त्यहाँबाट सुरु हुन्छ परिवारभित्रको, होइन? हामीले किनभने एउटा रिसर्च म तपाईँलाई प्रेजेन्ट गरिहाल्छु। तपाईँको चाहिँ यो करिबन लामो समयसम्म गरेको रिसर्च मैले सुनेको चाहिँ 25 वर्षभन्दा पनि लामो समय गराएको रिसर्च अनुसार मान्छेको सुखको स्रोत कहाँ हो भन्दाखेरि तपाईँको मान्छेको 80% सुख र दुःखको स्रोत परिवार, जुन तपाईँले त्यहीँबाट स्टार्ट गर्नुभएको छ। अब यसले के गर्छ भने हाम्रो सदस्यहरूको यो हामीले आचार संहिता दिएका छौँ, तर अर्को कुरा सँगसँगै अघि भन्नुभयो नि युद्ध गर, कर्तव्य, त्यो यतिकै भनेको नि माफले सुख दाचन, होइन? फल प्राप्त गर्ने भने कर्तव्य त छ नै, कर्तव्य अगाडि के छ? हामीले लड्नुपर्ने केही युद्धहरू छ नि अगाडि, त्यो युद्ध तर्कको छ, त्यो चाहिँ विवेकको हतियार प्रयोग गर्नुपर्ने छ, यी धेरै कुराहरू छन् र अनाध्यात्मिकहरूले शासन सञ्चालन गर्दै आएको भएको हुनाले केही सत्यता यो मुलुकमा बाँचेको छ र नै यो देश टिकिरहेको छ। भनेपछि हामीले जे हिजो हाम्रो संस्कार थिए, जुन हाम्रो जुन परम्परा थियो, ती सबै चिजलाई पोलेर खाएको हुनाले आज हामी त्यो गतिमा गयौँ भन्न खोज्नु भएको? एकदमै एकदमै सांस्कारिक हिसाबले जब हामी च्युत हुँदै गयौँ त्यसपछि यो स्खलित हुने क्रम चाहिँ बढ्यो। अब यसलाई चाहिँ बढाउनु जरुरी छ र यो आध्यात्मिक मान्छेहरूले नै मुलुक चलाउनु पर्छ। ठिक छ, भनेको मतलब अब स्वतन्त्र राष्ट्रिय अभियानले यो दिशामा काम गर्छ, एकदमै गर्छ। अर्को कुरा तपाईँले यो पनि भन्नुभएको थियो कि तपाईँ कसैलाई गाह्रो भएको छ भने काउन्सिलिङको लागि तपाईँहरू फ्री सर्भिस दिनुहुन्छ नि भन्नुभएको थियो, होइन? हो, एकदमै हामीले यो सूचना पनि राखेका थियौँ। अहिले पनि हामी धेरैको सम्पर्कमा छौँ, त्यो चाहिँ जुमबाट पनि क्लोज डोर सेसनहरू पनि चलाइरहेका छौँ। इन्डिभिजुअली नम्बर केही भन्नु दिन्छ नि प्लिज, यो कार्यक्रम मार्फत पाउन सक्नुहुन्छ। 98 426 हजुर 34 84 3। ओके, 98 426 34 84 3। यो चाहिँ नेपाल स्पेशलिस्ट हुनुहुन्छ जो डिजास्टर स्पेशलिस्ट। यो डिजास्टर भनेको चाहिँ परिवार डिजास्टर एकदम एकदमै हैन, यो डिजास्टर उहाँले काउन्सिलिङ गर्नुहुन्छ स्पेशलिस्टले, अथवा तपाईँसँग अरू पनि साथीहरू हुनुहुन्छ जब तपाईँ खटाउनुहुन्छ यसको लागि? हाम्रो टिम छ, एकदम टिम छ। यसरी काम गरिरहेको छ। अब अन्तिम प्रश्न, स्वागत नेपालजीलाई अन्तिम प्रश्न के छ भने राम्रो अधिवक्ता हुनुहुन्थ्यो, गीतकार गायककार पनि हुनुहुन्छ, होइन? मजाले पैसा कमाएर आनन्दसँग बसे भयो नि यो दुनियाँ जस्तरीको चाहिँ धम्की खानु भएको छ, यो खाएको छ, ऊ खाएको छ, होइन? जीवनको रूपान्तरणलाई कसरी सम्झिनुहुन्छ? सबभन्दा पहिलो कुरा चाहिँ अघि मैले जोड दिएको थिएँ, आध्यात्मिकताले यो शक्ति दिन्छ। सोझै म यसमा विश्वास गर्छु कि म न ब्रह्माजीलाई चाहिँ निवेदन हालेर जन्मेको हो, न यमराजलाई घुस खुवाएर बाँचिरहेको हो। म जुन दिन मर्छु त्यो निश्चित छ र त्योभन्दा 1 सेकेन्ड अगाडि पनि मलाई कसैले मार्न सक्दैन। त्यो दिनसम्म मलाई संसारकै पूर्वी सैनिक आए पनि मार्न सक्दैन। त्यसकारण म निश्चित छ भने मैले केही कर्तव्य पुरा गर्नुपर्छ। त्यो कर्तव्यमा कहिलेकाहीँ व्यक्तिगत कुराहरू पनि हुने रहेछ, जस्तो कि मेरो 2 जना छोरीहरू छन्। ती 2 जना छोरीहरू, एउटा छोरी त आफै आफ्नो कमाएर खाने गर्ने वकिलै भइसक्नु लागेको छ, श्रीमती आफै गर्नुहुन्छ। अर्को छोरी पनि तगडा, तपाईँको चाहिँ किक बक्सिङमा पनि नेपाल सेकेन्ड गरे मान्छे, राष्ट्रपति कपमा पनि, होइन, पढिरहेछन्। ओ जम्मामा के त 2टा छोरी बिहे गरेर जान्छन्, होइन? हामीलाई पनि जे जे गर्नुपर्छ गर्लाम। अन्तिममा मैले गर्ने भनेको त के हो? हजुरबुवाले कमाइदिएकोले मैले अहिलेसम्म यो जुनीमा 1 गेडो चामल पनि किनेर खाएको छैन। हेर्नु है, गौरव क्या मजा आउँछ भन्न पनि। अहिले पनि म तपाईँको हजुरबुवाले जोडिदिएको खेतको धान खान्छु, अहिलेसम्म किनेर खाएको छैन। र अझै पनि मेरो छोरीलाई पनि नकिनी खान पुग्छ भनेपछि अब मलाई के चाहियो? तर म काठमाडौँमा डेरामा बस्छु है। हजुर, अहिले पनि हो, म काठमाडौँमा मलामी खोज्न आएको होइन नि त, होइन? मलाई मेरो हजुरबालाई जहाँ जलाइएको थियो त्यहीँ जलाइयोस्, म यो कामना गर्छु। के नै छ र? केही छ? अब त्यो 2टा छोरीले आफ्नो ढङ्गले गरिहाल्छन्, हजुरबाले कमाइदिएको मसँग अहिलेसम्म छ। अब गर्ने के हो? अब गर्ने के हो भने सद्दाम हुसेन जस्तो आफ्नो देशको विरुद्धमा अमेरिकाको पक्षमा देशको सूचना बेच्ने आफ्नै ज्वाइँलाई आफैले गोली हानेर मार्यो, हवेलीमा बोलाएर।
यो चाहना छ कि यो मुलुकमा एउटा 21औं शताब्दीको नयाँ जङ्गबहादुरको जरुरी छ। मान्छेहरूका वैयक्तिक स्वतन्त्रता देशको उन्नयनका लागि केही समय छिन्नुपर्छ भने छिन्न पनि जरुरी छ र जनताबाट जन्मिएको लोकतान्त्रिक जनवादी राष्ट्रवादी एउटा निरङ्कुश तानाशाहको जन्मको जरुरी छ यो मुलुकमा कि जसले आफ्ना छोरा बुहारी छोरी इत्यादि कोही नभनिकन अगाडि सत्य र न्यायको पथमा अगाडि बढ्न सकोस्। कृष्णले अर्जुनलाई भने जस्तो अगाडि परिवारकै मान्छे आए पनि हत्या समेत गरेर ओके यदि त्यो सत्यको लागि छ भने धर्मको लागि सत्यको लागि आध्यात्मिक शासन सुरु गर्नु छ भने तर यो फेरि थियोक्रेसी चलाउन खोजेको होइन है जो धर्मतन्त्र बनिन्छ वास्तवमा मुलुकका लागि ओभर टाइम काम गर्न जरुरी छ। ओके सर अब तपाईँ ओभर टाइम काम हैन मैले सेकेन्ड प्रश्न लास्ट प्रश्न भन्दा एउटा प्रश्न मैले सम्झे दर्शकबिन धेरै दर्शकबिनलाई थाहा छैन पनि होला उहाँ एउटा गीतकार कवि पनि हुनुहुन्छ उपन्यास पनि लेख्नु भएको छ मलाई थाहा थिएन मलाई पनि कुराकानीको सिलसिलामा थाहा भयो। वकिल पेसा भनेको त बुद्धिले काम गर्ने पेसा जहाँ भावनाको कुनै स्थानै छैन। मैले सुने अनुसार तपाईँ चाहिँ अदालतमा गएर भावका कुरा गर्न पाउनुहुन्न प्रमाण र तथ्यको कुरा गर्नुपर्छ। अलिकति हजुर यो बिचमा धेरै यस्ता मुद्दाहरू छन् जहाँ मैले भावनाको कारणले मैले सरसँग जान्न खोजेँ मैले के जान्न खोजेँ एउटा वकिललाई यो शास्त्रको रस जुन छ नि नवरसमध्ये एउटा रसमा पर्छ नि यो रसमा करुण रसमा तपाईँ बडा भावुक हुनुहुन्छ मलाई तपाईँ वकिल जस्तो लागिरहेको छैन हैन तपाईँ तर्क चाहिँ वकिलको जस्तो भए पनि तपाईँको हृदय भावुकताले भरिएको छ। यो वकिललाई यतापट्टि इन्ट्रेस्ट कसरी लाग्यो? वास्तवमा त्यो साहित्य मेरो सबभन्दा मुख्य कुरा चाहिँ त्यो हो जननी। अर्को कुरा मेरो आमाले जे सिकाउनु भयो नि आमाले सिकाउनु भएको कुरा मैले विश्वविद्यालयका जतिवटा 4वटा विषयमा पढे पनि हैन सबभन्दा ठुलो ज्ञान त उहाँले दिनुभएको छ भन्नका लागि भनेको छैन है। उहाँले भनेका कुराहरू मैले लेखेको कारणले कवितामा राष्ट्रिय पुरस्कार पाएँ। उहाँले भनेको कुराहरू कहिल्यै कहीँ नसुनेका कुराहरू त्यो यस्तो ज्ञान हुँदो रहेछ नि त्यसकारण आमा नै मुख्य स्रोत हो पहिलो कुरा। भने नेपोलियन बोनापार्टले तिमी मलाई असल आमा दियौ म तिमीलाई असल राष्ट्र दिनेछु भन्ने कुरा तपाईँमा लागू भयो हुनुपर्छ मतलब राष्ट्रको कुरा भन्दैछ तर तपाईँमा त लागू भयो नि त आदि त काम भयो त्यो हो मेरो व्यक्तिगत जीवनमा त एकदमै अब राष्ट्रका लागि कति हुन सक्छ हैन यो एकदम जरुरी छ र वास्तवमा भावुक नबनिकन सत्यको उत्खनन नहुने बेला छ त सत्य त यसरी छोपिसक्यो कि अब भावुकताले मात्रै पत्ता लगाउन सक्छ कि हो यो सूत्र चाहिँ इन फ्रन्ट अफ द बेन्च अफ द कोर्ट हैन पनि प्रयोग भएको छ अदालतमा इजलासमा पनि यो कुरा चाहिँ प्रयोग भएको छ। तपाईले त्यसलाई प्रयोग गरेको छ। अब यो अहिले समय हामीसँग अब त हामी अन्तिममा आइसकेका छौं छोटो छ त्यसकारण मैले सक्दिन तर पछि कुनै दिन कुरा गर्न कस्तो भावुक ढंगले बहस गर्दाखेरि कस्ता मुद्दाहरुमा न्याय प्राप्त भएको छ भने बेग्लै एपिसोड हुन्छ। ठीक छ सर हामीलाई अझै तपाईसँगको कुराकानी हामीलाई थाहा छ तपाईसँग हामी धेरै कुराकानी धेरै खजना छन् धेरै कुरा हामीलाई चाहिने कुरा हामी लिन सक्छौं। तपाईको बारेमा मेगा टेलिभिजनको कार्यक्रम रूपान्तर मार्फत धेरै दर्शकबिनहरुलाई जान्ने पुग्यौं। यहाँलाई कस्तो लाग्यो आजको संवाद? हामीलाई बडा आनन्द लागेको छ। मलाई एकदमै आनन्द लाग्यो किनकि हामीले अलिकति समसामयिक र आध्यात्मिक विषयमा पनि सँगसँगै गयौं। म एकदम शुभकामना व्यक्त गर्न चाहन्छु फेरि पनि यो कार्यक्रमको प्रगति। थ्यांक यू भेरी मच सर। यहाँ चाहिँ धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकबिन कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो स्वागत नेपाल अधिवक्ता हुनुहुन्छ र स्वतन्त्र राष्ट्रिय अभियानको संयोजक हुनुहुन्छ एउटा अभियन्ता हुनुहुन्छ। कार्यक्रममा उहाँसँग हामीले धेरै विषयमा कुराकानी गर्यौं। अझै कयौं कुराहरू हाम्रो बाँकी रहेका छन्। आउँदा दिनमा हामी उहाँसँग फेरि समय लिएर तत् विषयलाई चाहिँ प्रस्ट्याउने काम गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरबाट म प्रस्तुता विद्रुफ याल र आजका हाम्रो अतिथि स्वागत नेपाल हामी दुवैजना बिदा दिन सुन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते।